स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 5 मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने वक्तृता रहेको छ। यस अन्तर्गत रहेर व्याकरणको विषयलाई उठान गर्नेछौँ। त्यसो त हामीले आज सुरुवात गर्ने व्याकरणको विषयको दोस्रो चरणमा छौँ र यस अन्तर्गत रहेर आज हामीले वाक्य अन्तर्गत जटिल वाक्य र यसका प्रकार यानि कि संयुक्त वाक्य र मिश्र वाक्य यसको व्यावहारिक र सैद्धान्तिक पक्षलाई उठान गर्नेछौँ। हुन्छ त सुरुवात गरौँ है। अघिल्लै पाठको विषयलाई लिएर हामीले निरन्तरता दिनेछौँ, जस अन्तर्गत आज जटिल वाक्य ल भन्नुहोस् त। यस अन्तर्गतका मैले दुईवटा प्रकार भनेको थिएँ नि, याद छ है तपाईँहरूलाई? धेरै राम्रो। एउटा संयुक्त अर्को र आज हामीले यी दुईवटा विषयलाई गहन रूपले हेर्नेछौँ र जटिल वाक्य बन्ने आधारहरू के हुँदा रहेछन् भन्ने कुराको पनि ज्ञान लिनेछौँ। सुरु गरौँ है त। यसलाई नम्बर 1 दिउँ है त। 1 नम्बरमा संयुक्त वाक्य। म केही उदाहरणहरू देखाउन चाहन्छु है त पहिला तपाईहरुलाई। जस्तै अथवा उदाहरण भनौँ, क नम्बर दिउँ। घाम लाग्यो र न्यानो भयो। दोस्रो वाक्य, औषधि तीतो छ तर लाभदायक। औषधि तीतो छ तर लाभदायक छ। ग नम्बर, त्यो विद्यार्थी पढ्दैन। त्यो विद्यार्थी पढ्दैन त्यसैले फेल हुन्छ। अर्को नम्बर हेरौँ। उनीहरू आए अनि उनीहरू गए। र अन्तिम एउटा अझै उदाहरण हेरौँ है। तिमी गीत गाऊ कि नाच। ल हेर्नुहोस् है त, मैले यहाँ 5 वटा उदाहरणहरू लिएको छु। अब एकचोटि अघिल्लो पाठमा हामीले छलफल गरेको सरल वाक्यको ढाँचा र यो वाक्यको ढाँचा एकचोटि हेर्नुहोस् त, के फरक पाउनुहुन्छ? राम्रोसँग हेर्नुहोस् है, के फरक पाउनुहुन्छ? फरक छ नि है, धेरै फरक छ। हामीले हिजो सरल वाक्यको कुरा गर्दा सरल वाक्यमा एउटा समापिका क्रिया हुनुपर्छ भनेका थियौँ, तर यहाँ हेर्नुहोस् त, दुईवटा समापिका क्रिया छन्। यी लाग्यो एउटा समापिका क्रिया हो, भयो एउटा समापिका क्रिया हो। हरेकमा त्यस्तै पाउनुहुन्छ तपाईले। दोस्रो वाक्यमा छ, अर्को पनि छ। तेस्रो नम्बरको गमा पर्दैन, हुन्छ, आए, गए, सबै देख्नुभयो नि। यी सबै के हुन् त? समापिका क्रिया हुन्। भनेपछि संयुक्त वाक्यमा दुईवटा वाक्य छन्, जसलाई हामी उपवाक्य पनि भन्न सक्छौँ है। उपवाक्य भनेको पनि सरल वाक्य नै हो। एउटा उपवाक्य भनेको सरल वाक्य हो, जहाँ एउटा उद्देश्य र विधेय छ, अर्थात् कर्ता र क्रिया छ। घाम लाग्नु एउटा उपवाक्य, न्यानो भयो अथवा न्यानो हुनु अर्को उपवाक्य। यसरी संयुक्त वाक्य बन्नको लागि सुन्नुहोस् है, दुईवटा वाक्य हुनुपर्दो रहेछ, जसलाई हामी के भन्छौँ भने दुईवटा स्वतन्त्र उपवाक्य। हेर्नुहोस् है, घाम लाग्नु आफैमा एउटा स्वतन्त्र वाक्य हो, न्यानो हुनु पनि आफैमा एउटा के हो? स्वतन्त्र वाक्य हो। अर्थात् घाम लाग्यो एउटा स्वतन्त्र उपवाक्य हो, न्यानो भयो एउटा स्वतन्त्र उपवाक्य हो। यस्ता दुईवटा उपवाक्यलाई संयोजकले जोडेपछि अब कस्तो संयोजक त यहाँ कुरा आउँछ हेर्नुहोस् है। यी
र संयोजक, दोस्रो वाक्यमा तर संयोजक, तेस्रो वाक्यमा त्यसैले संयोजक, चौथो वाक्यमा अनि संयोजक र अन्तिम वाक्यमा कि, यी के हुन् त? संयोजकहरू हुन् है। यस्ता संयोजक जसलाई हामी के भन्छौँ? निरपेक्ष संयोजक भन्छौँ। अब यो कुरा बुझ्न जरुरी छ है त। म हेरि यहाँनिर लेख्छु है। निरपेक्ष संयोजक। निरपेक्ष संयोजक। संयोजक पढ्नुभयो नि? हामीले पढिसक्यौँ संयोजक। दुई भेद हामीले त्यति बेलै पनि कुरा गरेका थियौँ, सापेक्ष संयोजक र निरपेक्ष संयोजक भनेर है। निरपेक्ष संयोजकले दुईवटा स्वतन्त्र उपवाक्यलाई जोड्ने कार्य गर्दछ है। हामीले यहाँ जति पनि रेखाङ्कन गर्यौँ यी सबै के हुन् त? निरपेक्ष संयोजक हुन्। अब यहाँनिर चाहिँ टिपोट गरिहालौँ है। र, तर, त्यसैले, अनि, कि है, पनि, न, या राम आऊ या श्याम आऊ। ल हेर्नुहोस् है त, यो पनि एउटा संयुक्त वाक्य भयो। मैले उदाहरण बताइदिएको है। त्यसै गरी तापनि, किनभने, त्यस, हेर्नुहोस् त, निरपेक्ष संयोजक भनेका र, तर, त्यसैले, अनि, कि, पनि, म पनि आउँछु तिमी पनि आऊ भन्ने सन्दर्भमा है। न, या, तापनि, किनभने, त्यसकारण, त्यसैले, वा, अर्थात् सबै निरपेक्ष संयोजक हुन्। निरपेक्ष संयोजकले दुईवटा स्वतन्त्र उपवाक्यलाई जोडेपछि त्यो वाक्य के बन्दो रहेछ? संयुक्त वाक्य बन्दो रहेछ। हेर्नुहोस् है त, बुझ्नुभयो नि? संयुक्त वाक्य बन्नका लागि दुईवटा स्वतन्त्र उपवाक्यहरू हुनुपर्दो रहेछ। स्वतन्त्र उपवाक्य भनेको स्वतन्त्र भएर आफ्नो अर्थ आफैले लगाउन सक्ने है। बुझ्नुहोस् है त, यस्ता वाक्यलाई निरपेक्ष संयोजकले जोडेपछि त्यो वाक्य जटिल वाक्य अन्तर्गतको प्रकार संयुक्त वाक्य बन्द रहेछ। ल भाइ बहिनीहरू, संयुक्त वाक्य भनेको यो हो है। अब हामी जटिल वाक्य अन्तर्गत दोस्रो प्रकारमा जाउँ है त। दोस्रो प्रकार र आजको हाम्रो अन्तिम पाठ मिश्र वाक्य है। मिश्र वाक्य। ल यसका पनि केही उदाहरणहरू हेरौँ है पहिला है। उदाहरण हेरेर हामीलाई सजिलो हुन्छ। ल तपाईहरु पनि टिप्नुस्। जो परोपकारी छ त्यो सबैको प्रिय हुन्छ। यसलाई 1 नम्बर दिउँ है त। जो परोपकारी छ त्यो सबैको प्रिय हुन्छ। दोस्रो वाक्य। म मात्रै राम्रो छु भन्ने विचार गलत हो। त्यसैगरी तेस्रो नम्बर। ल जो परोपकारी छ त्यो सबैको प्रिय हुन्छ। मैले 3 वटा उदाहरणहरू लिए है त। अब अघिल्लो वाक्य एकचोटि हेर्नुस् त। संयुक्त वाक्य हामीले जुन कुरा गर्दाखेरि त्यहाँ वाक्यमा हामीले जुन कुरा गरेका थियौं के समानता पाउनु भयो एकचोटि हेर्नुस् त। तुलना गरेर पढ्दा अध्ययन गर्दा धेरै सजिलो हुन्छ है। त्यहाँ पनि 2 वटा वाक्य थिए, यहाँ पनि 2 वटा वाक्य छन् है। जो परोपकारी छ एउटा वाक्य, त्यो सबैको प्रिय हुन्छ अर्को वाक्य, जसलाई हामी उपवाक्य भन्न सक्छौं है। अब हेर्नुस् है, अघिल्लो संयुक्त वाक्यमा 2 वटै वाक्य चाहिँ स्वतन्त्र उपवाक्य थिए र ती वाक्यलाई निरपेक्ष संयोजकले जोड्ने काम गरेको थियो। अब मिश्र वाक्यमा एउटा प्रधान उपवाक्य हुन्छ अर्थात् मुख्य उपवाक्य हुन्छ र अर्को आश्रित उपवाक्य हुन्छ। भन्नुको तात्पर्य
यही 1 नम्बरको उदाहरण हेर्नुहोस् है। जो परोपकारी छ त्यो सबैको प्रिय हुन्छ। यहाँ आएको सबैको प्रिय हुन्छ भन्ने जुन वाक्य हो यो मुख्य उपवाक्य हो। मुख्य उपवाक्य हो है त। यसलाई हामी मुख्य उपवाक्य भन्छौँ र परोपकारी छ भन्ने जुन वाक्य छ यसलाई हामी आश्रित उपवाक्य भन्छौँ है त। आश्रित उपवाक्य है। भन्नुको तात्पर्य यो मुख्य उपवाक्यलाई अझ बढी स्पष्ट पार्नको लागि अथवा यो आश्रित उपवाक्य मुख्य उपवाक्यमा भर परेको छ है त। आश्रित भनेको त्यही त हो है। मुख्य उपवाक्यमा यसको यो भर परेको छ, त्यसैले यसलाई हामीले आश्रित उपवाक्य भन्छौँ, यसलाई मुख्य उपवाक्य भन्छौँ है। एकचोटि फेरि जाउँ। मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई केसले जोडेको छ हेर्नुहोस् त। यहाँ जोले जोडेको छ है। जोले र त्योले। अब भन्न सक्नुहुन्छ मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई जो त्यो जस्ता सापेक्ष संयोजकले जोडेपछि त्यो के भन्छ? मिश्र वाक्य भन्छ। कति सजिलो छ है। ठीक छ। फेरि एकचोटि है। मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई जो र त्यो अर्थात् सापेक्ष संयोजकले जोडेपछि त्यो वाक्य मिश्र बन्छ। अथवा आश्रित उपवाक्यलाई जो र त्योले जोडेको छ केसँग? मुख्य उपवाक्यसँग। अझ सजिलो है त। यो आश्रित उपवाक्यलाई परोपकारी छ भन्ने वाक्यलाई मुख्य उपवाक्यसँग जोड्ने काम केले गरेको छ? जो र त्यो जस्ता संयोजकले। यी संयोजकलाई हामी के भन्छौँ? सापेक्ष संयोजक भन्छौँ है। ल अब हेरि यो कुरा यहाँ लेखिहालौँ है त। पहिला सापेक्ष संयोजक। ल हेर्नुहोस् त। पहिला यसलाई चिनाउ त। दोस्रो वाक्यमा भन्नुहोस् त के हो त? म मात्रै राम्रो छु भन्ने विचार गलत हो। यसमा चिन्नुहोस् त कुन हो सापेक्ष संयोजक भन्ने पर्यो है त। जो परोपकारी छ त्यो सबैको प्रिय छ, यसमा जो र त्यो पर्यो है त। ल त्यसैले अब कस्ता हुँदा रहेछन् त? सापेक्ष संयोजक भनेका जोडी भएर आउने, निरपेक्ष संयोजक भनेका जोडी नभइकन आउने। बुझ्नको लागि यसो गर्दा पनि हुन्छ है। जोडी नभइकन आउने र सापेक्ष संयोजक भनेका जोडी भएर आउने। जस्तै जो त्यो है, जसले त्यसले, जसले त्यसले, जहाँ त्यहाँ, जसरी जसरी त्यसरी, भन्ने के डट डट भने, यति डट डट भने आदि। यी सबै सापेक्ष संयोजकहरू भए है। ल हेर्नुहोस्। अब जटिल वाक्य बनाउने एउटा मुख्य आधार के पनि रहेछ त भन्दा भाइ बहिनीहरू? संयोजकको कारण रहेछ। यो कुरा चाहिँ हामीले बुझ्यौँ। त्यसैले संयोजक लगाएपछि वाक्य जटिल बन्दो रहेछ है। त संयोजक पनि दुईवटा हुँदा रहेछन्। यसका प्रकारहरू दुईवटा हुँदा रहेछन्, सापेक्ष र सापेक्ष संयोजक र निरपेक्ष संयोजक। यति कुराहरू दिमागमा राख्नुभयो भने हामीलाई वाक्य बुझ्नको लागि कठिनाइ हुँदैन है त भाइ बहिनीहरू। ल अब फेरि दोस्रो नम्बरको उदाहरणमा जाउँ त हामी। म मात्रै राम्रो छु भन्ने विचार गलत हो। माथिल्लो वाक्यमा त हामीले आश्रित त मुख्य छुट्यायौँ। अब तपाईँहरूले दोस्रो वाक्यमा चिन्नुहोस् त कुन चाहिँ होला आश्रित? म मात्रै राम्रो छु भन्ने आश्रित उपवाक्य हो है त। है त। विचार गलत हो, के भयो त? मुख्य उपवाक्य भयो यो है। तल्लो वाक्यमा परोपकारी छ, सबैको प्रिय हुन्छ, यसमा के होला? यसमा पनि परोपकारी के भयो त? आश्रितै भयो है। आश्रित। आश्रित भनेको त बुझ्नुभयो नि, अर्कामा भर पर्ने है त। यसरी म एकचोटि फेरि चाहिँ पुनरावृत्ति गर्न चाहन्छु। मुख्य उपवाक्य र आश्रित उपवाक्य हुनुपर्दो रहेछ मिश्र वाक्यमा, र यो आश्रित उपवाक्यलाई मुख्य वाक्यसँग जोड्ने संयोजकहरू सापेक्ष संयोजकहरू हुँदा रहेछन्। ती संयोजकहरू जो त्यो, जसले तसले, जहाँ त्यहाँ, भन्ने के भने, यदि भने जस्ता संयोजकहरू लाग्दा रहेछन्। ल भाइ बहिनीहरू, अब यो त भयो हामीले वाक्यको संरचनाको कुरा गऱ्यौँ, सरल, संयुक्त र मिश्र। अब परिवर्तन कसरी गर्ने त है त? अब एकचोटि त्यसको कुरा गरौँ है। अब परिवर्तन कसरी गर्ने त? परीक्षाको दृष्टिकोणले पनि हामीलाई कसरी सोध्छ अलिकति हेरौँ है त। परिवर्तन भनौँ है त। वाक्य परिवर्तन, वाक्य परिवर्तन। अहिलेसम्म त हामीले मोटामोटी सैद्धान्तिक कुरा गऱ्यौँ। अब अलिकति व्यावहारिक कुरा गरौँ है त।
जस्तै एउटा उदाहरण लिउँ, क नम्बर। ल, होचोलाई सबैले हेप्छन्। ल, यसलाई भन्यो संयुक्त वाक्य बनाउन है त। चिन्नुस् त यो वाक्य कस्तो हो। पहिला दिएको वाक्य हेर्नुस् त, एउटा मात्रै समापिका क्रिया छ है, अनि गएर चाहिँ कुनै पनि संयोजक लागेको छैन, त्यसैले यो सरल वाक्य हो। अब यसलाई परिवर्तन गर्दा कसरी गर्नुहुन्छ त संयुक्त वाक्य बनाउँदा? हेर्नुस् है त। अब उत्तर भन्नुस्, ऊ होचो छ त्यसैले उसलाई सबैले हेप्छन्। ल हेर्नुस्, हामीले यसमा संयुक्त वाक्य बनाउने बेलामा दुईवटा स्वतन्त्र उपवाक्य बनायौँ। ऊ होचो छ, उसलाई सबैले हेप्छन्, र केसले जोड्यौँ? निरपेक्ष संयोजकले जोड्यौँ है। निरपेक्ष संयोजकले जोड्यौँ। दुईवटा स्वतन्त्र उपवाक्य पनि बनायौँ। यी दुईवटा स्वतन्त्र उपवाक्य बनायौँ र यसलाई हामीले केले जोड्यौँ? निरपेक्ष संयोजकले जोड्यौँ। अब यही वाक्यलाई तपाईले मिश्र वाक्य भन्यो भने कसरी बनाउनुहुन्छ त? अब यसैलाई हामीले जो होचो छ उसलाई सबैले हेप्छन्, बुझ्नुभयो नि? जो होचो छ उसलाई सबैले हेप्छन्। फेरि यही वाक्यलाई हामीले एउटा आश्रित उपवाक्य र अर्को चाहिँ मुख्य उपवाक्य बनाउँछौँ, मुख्य उपवाक्य बनाउँछौँ र सापेक्ष संयोजकले जोड्छौँ। जसरी हामीले जो होचो छ उसलाई जो र उस बनाएर चाहिँ ऊ अथवा ऊ भनेर चाहिँ हामीले जोड्यौँ है त। ठिक छ, यसरी वाक्य परिवर्तन गर्न हामीले सक्छौँ। अब तपाईहरूले पनि यसै गरी सरल संयुक्त र मिश्रका तीनवटा उदाहरण बनाएर लिएर आउनुहोस् है त भोलिको लागि गृह कार्य है त। गृह कार्य है, तीनवटा सरल संयुक्त र मिश्रका उदाहरण बनाएर लिएर आउनुहोस्, अनि हामीले कक्षामा छलफल गर्ने। सरल संयुक्त र मिश्रका तीनवटा उदाहरणहरू बनाएर लिएर आउनुहोस्। यदि तपाईले राम्रो तरिकाले उदाहरण बनाउन जान्नुभयो भने तपाईले वाक्य बुझ्नु भएको भन्ने कुरा स्पष्ट हुन्छ है त। ल, त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ है त। हाम्रो इमेल ठेगाना रहेको छ rnd@deewalk.edu.np। ल त भाइ बहिनीहरू, आज हामीले, म एकचोटि अन्त्यमा फेरि पुनरावृत्ति गर्न चाहन्छु, दुईवटा कुरालाई हेरौँ, संयुक्त वाक्य र मिश्र वाक्य। संयुक्त वाक्य र मिश्र वाक्यमा मुख्यतया संयोजकको मुख्य भूमिका हुँदो रहेछ। संयुक्त वाक्यमा निरपेक्ष संयोजक र, तर, पनि, भने, वा जस्ता, र मिश्र वाक्यमा सापेक्ष संयोजक जो, त्यो, जसलाई, तसलाई जस्ता संयोजकहरू जोडिँदा रहेछन्। यति कुराहरू बुझ्नुभयो भने सजिलो हुन्छ। आजलाई यति गऱ्यौँ। धन्यवाद।